हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी BVS 4th इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत पर्ने जुन हाम्रो बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रफिटको चाहिँ हामी च्याप्टर 6 मा रहेका छौँ है त। र जुन यो हाम्रो च्याप्टर 6 को चाहिँ आज हामी पार्ट 3 मा रहेका छौँ। र यसरी पार्ट 3 मा पनि आज हाम्रो जुन एक्जाममा सोधिएका विशेष गरी हामी जुन 2076 सालमा क्वेसन नम्बर 12 मा सोधेको प्रश्नलाई हामी सुरुमा सल्भ गर्छौँ है त। र त्यसपछि अरू बाँकीलाई। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छ भनेदेखि गर्नु होला। जुन हाम्रो पार्ट 1 पार्ट 2 त्यसै गरी अरू च्याप्टरहरू र त्यसै गरी यसै जुन हाम्रो एकाउन्ट्स ग्रुप अन्तर्गत पर्ने हाम्रो अन्य सब्जेक्टहरू है त। र यसरी चाहिँ जुन हाम्रो यहाँ रहेको छ 2077 सालमा क्वेसन नम्बर 12 मा चाहिँ हामीले अलरेडी यस बारेमा चाहिँ हामीले कुरा गरिसकेका छौँ है त। र यदि हजुरहरूले चाहिँ यस क्वेसन सम्बन्धी केही प्रश्नहरू केही समस्याहरू छ भनेदेखि यसभन्दा अघिका जुन पार्ट हेर्न सक्नुहुनेछ। र आज चाहिँ विशेष गरी हाम्रो यहाँ क्वेसन रहेको छ जुन चाहिँ 2076 सालमा क्वेसन नम्बर 12 मा चाहिँ सोधिएको रहेछ है त। अ कम्पनी लिमिटेड म्यानुफ्याक्चर्स 2 प्रोडक्ट ए एन्ड द बी भनेपछि हाम्रो चाहिँ एउटा कम्पनी लिमिटेड थियो जसले चाहिँ दुईवटा वस्तु उत्पादन गर्ने रहेछ। जुन वस्तु अन्तर्गत चाहिँ हाम्रो प्रोडक्ट ए र प्रोडक्ट बी रहेछ है त। यसरी जुन हाम्रो प्रोडक्टको नाम के भयो, एउटा प्रोडक्ट ए, यो चाहिँ याद गर्नु होला है त। प्रोडक्ट ए र प्रोडक्ट बी। प्रोडक्ट भन्ने बित्तिकै यो के भयो त, हाम्रो र मेटेरियल हो त होइन। यो भनेको हाम्रो एउटा के हो त, आउटपुट। अर्थात् आउटपुट भन्ने बित्तिकै यो के भयो त, हाम्रो फिनिस गुड्स है त। फाइनल प्रोडक्ट भनेर चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ। फिनिस गुड्स भने पनि एउटै हो, आउटपुट भने पनि एउटै हो। त्यसै गरी हाम्रो यसलाई फाइनल प्रोडक्ट भने पनि एउटै हो। भनेपछि यो के भयो त, एउटा जुन उत्पादित वस्तु नै रहेको छ, जुन चाहिँ र मेटेरियल होइन, जुन चाहिँ कच्चा पदार्थ होइन भनेर चाहिँ बुझ्नु पऱ्यो है त। र अब हेरौँ त हाम्रो यहाँ के छ, द कम्पनी प्रिपेयर्स अ क्वार्टरली प्रोडक्सन प्लान। यसरी चाहिँ कम्पनीले चाहिँ हामीलाई चाहिँ क्वार्टरली, वर्षमा चाहिँ जम्मा हाम्रो कतिवटा क्वार्टर हुन्छ त, 4वटा क्वार्टर हुन्छ। 4वटा क्वार्टरमा प्रत्येक एक क्वार्टरमा हाम्रो महिना कतिवटा हुन्छ त, 3वटा मन्थ हुन्छ। यो पनि हामीलाई थाहा हुनुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो सामान्य जुन जेनरल नलेज अन्तर्गत चाहिँ भन्ने गर्दछ। हाम्रो एक वर्षमा है, फेरि भन्छ है, हाम्रो यसमा एक वर्षमा 12 महिना भयो भनेदेखि एक वर्षमा हाम्रो 4वटा क्वार्टर हुन्छ र प्रत्येक त्यो क्वार्टरमा चाहिँ कतिवटा हुन्छ त, 3वटा मन्थ हुन्छ। कसरी आयो भन्दा 12 डिभाइड बाई 4 गर्दाखेरि हाम्रो कति आउँछ, 3, यसरी आउँछ है त। र यसरी द कम्पनी प्रिपेयर्स अ क्वार्टरली प्रोडक्सन प्लान व्हिच आर एज फलोज भन्ने कुरा चाहिँ रहेको छ है त। नम्बर एमा प्लान प्रोडक्सन युनिट। यसरी चाहिँ कम्पनीको चाहिँ जुन प्लान प्रोडक्सन युनिटमा चाहिँ यसरी मन्थ अनुसार जनवरी, फेब्रुअरी र मार्च गरेर चाहिँ 3वटा महिनाको चाहिँ हामीलाई चाहिँ यसरी प्लान प्रोडक्सन, यसरी चाहिँ यति उत्पादन हुन्छ है भनेर एउटा इस्टिमेसन, एउटा प्लान चाहिँ दिएको छ। जसमा चाहिँ प्रोडक्ट ए को चाहिँ जनवरीमा 2000 युनिट्स हुन्छ अरे, र फेब्रुअरीमा चाहिँ कति हुन्छ अरे, 4000 युनिट्स हुन्छ अरे, र मार्चमा चाहिँ हाम्रो 4000 युनिट्स हुन्छ अरे। भनेपछि प्रोडक्ट बीको कुरा आयो। प्रोडक्ट बीको जनवरीमा 3000 युनिट्स र प्रोडक्ट बीको फेब्रुअरीमा 6000 युनिट्स र मार्चमा 4000 युनिट्स चाहिँ यसरी चाहिँ हुने रहेछ है त। त्यो कुराहरू भयो। र अब हाम्रो यहाँ रहेको छ अर्को के दिएको छ हेरौँ त इन्फर्मेसनमा, डाइरेक्ट। यसलाई चाहिँ इग्नोर गर्नु होला, यो चाहिँ हाम्रो यसमा परेन। यसबाट बीमा चाहिँ डाइरेक्ट लेबर आवर्स प्लान पर युनिट प्रोडक्ट भन्ने कुरा रहेछ। यसरी चाहिँ हामीलाई एउटा वस्तु, एउटा फिनिस गुड्स उत्पादन गर्नको लागि चाहिँ हामीलाई कति आवर्स चाहिँ लाग्ने रहेछ भने, मतलब लेबर आवर्स चाहिँ लाग्ने रहेछ। कति डाइरेक्ट लेबर चाहिँ आवर्स राख्ने रहेछ भन्दाखेरि यसरी प्रोडक्ट अनुसार चाहिँ पनि, प्रोडक्ट अनुसार र साथसाथै प्रोसेस अनुसार। यसरी चाहिँ फिनिस गुड्स बनाउनको लागि कुनै पनि र मेटेरियल चाहिँ विशेष गरी 3वटा प्रोसेसबाट चाहिँ जानुपर्ने रहेछ। एउटा प्रोसेस आई, अर्को भनेको प्रोसेस डबल आई र अर्को भनेको प्रोसेस ट्रिपल आई चाहिँ रहेको छ है त। 3वटा प्रोसेस, जस्तै एउटा र मेटेरियल यक्स भन्ने थियो, त्यो र मेटेरियल यक्स भन्नेबाट चाहिँ हामीले के गर्यो त, यसलाई प्रोसेस 3वटा प्रोसेसिङ पार गरिसकेपछि एउटा ए भन्ने प्रोडक्ट बन्यो भन्ने कुरा चाहिँ एउटा एक्जाम्पल मात्रै रहेको छ। यसरी रहेछ। प्रोडक्ट ए को लागि चाहिँ जुन हाम्रो लेबर आवर्स चाहिँ एउटा युनिट बराबर प्रोसेस आईमा चाहिँ 0.5 आवर्स लाग्ने रहेछ र प्रोसेस आईमा 0.4 आवर्स लाग्ने रहेछ र प्रोसेस ट्रिपल आईमा हाम्रो 0.5 आवर्स लाग्ने रहेछ। र त्यसै गरी प्रोडक्ट ए पछि अर्को हाम्रो प्रोडक्ट बी छ है त। प्रोडक्ट बीमा चाहिँ हाम्रो प्रोसेस आईमा 0.5 आवर्स लाग्ने रहेछ र प्रोसेस आईमा चाहिँ कति पनि हाम्रो डाइरेक्ट लेबर आवर्स चाहिँ लागेन प्रोडक्ट बीको हकमा चाहिँ है। र अब प्रोसेस 3मा चाहिँ हाम्रो 0.4 आवर्स पर युनिट है। यो सबै जति पनि युनिट दिएको छ हामीलाई भनेको छ क्वेसनले नै, पर युनिट, एउटा युनिट बराबर चाहिँ यति आवर्स चाहिँ डाइरेक्ट लेबर आवर्स लाग्ने भनेर दिएको रहेछ है त।
र अब हाम्रो नम्बर सीमा हेरौँ त के भनेको छ यसमा एभरेज वेजेस रेट प्लान पर डाइरेक्ट लेबर आवर्स भनेपछि हाम्रो चाहिँ प्रोसेस आई डबल आई र ट्रिपल आई गरेर चाहिँ तिनीहरूको चाहिँ डाइरेक्ट लेबर आवर्स रेट चाहिँ दिएको रहेछ। यदि चाहिँ प्रोसेस आईमा काम गर्यो भनेदेखि त्यो वर्करहरूलाई चाहिँ जम्मा कतिको दरले दिने रहेछ त भन्दा 7 रुपियाँको दरले र प्रोसेस डबल आईमा चाहिँ कति रुपियाँको दरले दिने रहेछ 6 रुपियाँको दरले र प्रोसेस ट्रिपल आईमा चाहिँ कति रुपियाँले दिने रहेछ त 7 रुपियाँको दरले। यसरी चाहिँ जुन हाम्रो चाहिँ वेजेस रेट जसलाई भन्छ ज्याला दर काम गरे 1 घन्टा काम गरे बराबर 7 रुपियाँ दिने रहेछ प्रोसेस आईमा र प्रोसेस डबल आईमा चाहिँ 1 घन्टा काम गरे बराबर है पर डाइरेक्ट लेबर आवर भनेको छ नि त त्यही भएर 6 रुपियाँ दिने रहेछ र प्रोसेस ट्रिपल आईमा चाहिँ कति रहेछ त 7 पर डाइरेक्ट लेबर आवर्स दिने रहेछ र एक्चुअल डाटा फर द प्रोसेस आई फर द मन्थ अफ द जनवरी फर प्रोडक्ट ए वाज भन्ने कुरा रहेछ र यसरी चाहिँ एक्चुअल डाटा वास्तविक जुन डाटाहरू चाहिँ यसरी दिएको रहेछ प्रोसेस आईको लागि चाहिँ जनवरीको लागि प्रोडक्ट ए को लागि हेर्नु है यसमा हाम्रो प्रोसेस आईको लागि प्रोडक्ट ए को लागि र महिना हाम्रो जनवरीको लागि यसरी चाहिँ दिएको रहेछ। प्रोडक्सन युनिट जम्मा कति छ 1800 युनिट्स बराबरको र डाइरेक्ट लेबर आवर्स कति लाग्ने रहेछ त जुन हाम्रो प्रोसेस आईमा चाहिँ प्रोडक्ट ए उत्पादन गर्नको लागि 980 आवर्स लागेछ वास्तविकमा चाहिँ र डाइरेक्ट लेबर कस्ट चाहिँ कति रहेछ त 7200 बराबरको र रिक्वायर्डमा हाम्रो नम्बर एमा छ डाइरेक्ट लेबर कस्ट बजेट र नम्बर बीमा हाम्रो रहेको छ पर्फर्मेन्स रिपोर्ट अफ द प्रोसेस आई फर द प्रोडक्ट ए फर द मन्थ अफ द जनवरी भन्ने कुरा चाहिँ रहेको छ है त। र अब हामी यहाँ सल्युसनतर्फ लागौँ सल्युसनमा नम्बर एमा है त नम्बर एमा चाहिँ हामीलाई अब के सोधेको छ डाइरेक्ट लेबर कस्ट बजेट चाहिँ हामीलाई यसरी चाहिँ निकाल भनेर चाहिँ भनेको छ है त। यो प्रत्येक प्रोसेस अनुसार र सबै जुन हाम्रो प्रोडक्ट अनुसार। अब हाम्रो यो रहेको छ सेड्युल 1 है त सेड्युल 1 यो हाम्रो कम्पनीको नाम ए कम्पनी लिमिटेड है त। यो हामीले यसमा के बनाउन खोजेको भन्दा डाइरेक्ट लेबर कस्ट बजेट प्रोसेस अनुसार प्रोडक्ट अनुसार र टाइम अनुसार है त प्रोडक्ट ए को पनि र प्रोडक्ट बी को पनि र प्रोसेसको पनि प्रोसेस आई प्रोसेस डबल आई र प्रोसेस ट्रिपल आई र समय अनुसार भनेपछि जनवरी फेब्रुअरी र मार्चसम्मको लागि यसरी चाहिँ हामी जाने भयो है त। प्रोसेस प्रोडक्ट एन्ड हाम्रो टाइम र यसरी चाहिँ हाम्रो यहाँ टोटल हेरौँ यसमा डाइरेक्ट लेबर आवर्स र त्यसपछि डाइरेक्ट लेबर कस्ट यसरी यो भयो हाम्रो अब बजेटेड प्रोडक्सन युनिट है त बजेटेड प्रोडक्सन युनिट र यो भयो हाम्रो प्रोसेस आईमा र त्यसपछि हाम्रो प्रोसेस डबल आई र त्यसपछि आउँछ हाम्रो प्रोसेस ट्रिपल आई। यो फर्मेट चाहिँ हामीले प्र्याक्टिस गर्दा गर्दा आफै आउँछ त्यस्तो गाह्रो केही छैन। जे रिक्वायरमेन्ट छ त्यो अनुसार अगाडि पछाडि जे भए पनि त्यो अनुसार गऱ्यो भनेदेखि भइहाल्यो। ठ्याक्कै यही अनुसार ठ्याक्कै यही हुनुपर्छ भन्ने पनि छैन तर सजिलो चाहिँ यसरी गर्दाखेरि हुन्छ नि त। यसरी एउटा जुन फर्मेट मिल्यो भनेदेखि हामीले सल्युसन त अलिकति एउटा सिस्टम अनुसारको नै एउटा फर्मेट भयो भनेदेखि त्यस्तो अवस्थामा हामीले सहजै रूपमा चाहिँ सल्युसन गर्न सक्छौँ नि त। यस्तो जुन भयो भनेदेखि यसरी प्रोसेस अनुसार आयो र त्यसै गरी हाम्रो
मन्थ अनुसार पनि आउने भयो, प्रोडक्ट अनुसार पनि आउने भयो नि त। नभए त हामीले यता प्रोडक्ट लेख्न थाल्यो भनेदेखि अलि यताउता हुन्छ नि त। त्यसैले त्यसो गर्दा पनि हुन त हुन्छ, नहुने त होइन। डाइरेक्ट लेबर आवर्स, डाइरेक्ट लेबर कस्ट, त्यसै गरी यो पनि हाम्रो डाइरेक्ट लेबर आवर्स, यो एल हो है हाम्रो डाइरेक्ट। डिएलएच भनेको डाइरेक्ट लेबर आवर्स र डिएलसी भनेको डाइरेक्ट लेबर कस्ट है त। यसको पनि हामी डाइरेक्ट लेबर आवर्स र डाइरेक्ट लेबर कस्ट है। यसरी चाहिँ जुन प्र्याक्टिस हुनुपर्छ, हिसाब चाहिँ आउने, तर फेरि फर्मेटको लागि कन्फ्युज भयो भनेदेखि त्यस्तो अवस्थामा त अलि अप्ठ्यारो नै पर्छ नि त। त्यही भएर यसमा चाहिँ एउटा हाम्रो रिफरेन्स राखिदिउँ न त, यसमा हजुरहरूलाई बुझ्नको लागि सजिलो हुन्छ। र अब हामी यहाँ हेरिहालौँ। सुरुमा अब हामी प्रोडक्ट ए को निकाल्छौँ है त। एकदमै इफेक्टिभली एकदमै ध्यान दिएर पढ्नु होला र रिभिजन पनि हुनुपर्छ है। अब एक्जाम आउने बेला हुन लागिसक्यो र यदि हजुरहरूलाई कुनै पनि एउटा प्रपोजल अथवा हाम्रो त्यो जुन हामीले बुझाउनु पर्ने फाइनल प्रोडक्ट सम्बन्धी क्लासेसहरूको आवश्यकता छ भनेदेखि त्यसको पनि हामी अब क्लासेसहरू रन गर्न जाँदैछौँ है त। र अब हामी यहाँ हेरौँ, सुरुमा अब हामी यहाँ प्रोडक्ट ए तर्फ जाउँ है त। प्रोडक्ट ए, प्रोडक्ट ए को पनि हाम्रो मन्थ अनुसार, जनवरी अनुसार र त्यसै गरी हाम्रो फेब्रुअरी अनुसार र त्यसै गरी हाम्रो मार्च अनुसार है त। र यो भयो हाम्रो टोटल। यो टोटल है त। र अब हामी यहाँ हेरौँ है त, जुन अब जनवरी अनुसार जुन अब टोटल चाहिँ हामी पछि हेर्छौँ, जुन बजेटेड प्रोडक्सन युनिटहरू हो त, जुन हाम्रो प्रोडक्ट ए को चाहिँ जनवरी अनुसार हाम्रो प्रोडक्ट ए को के छ 2000 जनवरीमा र फेब्रुअरीमा 4000 र मार्चमा 4000 है त। यसरी हाम्रो कति भयो त 2000 युनिट्स, त्यसपछि 4000 युनिट्स र त्यसपछि 4000 युनिट्स, जम्मा टोटल कति भयो 2000 प्लस 4000 प्लस 4000 गर्दा जम्मा 10000 युनिट्स भएछ। र अब प्रोसेस आईमा डाइरेक्ट लेबर आवर्स कति लाग्छ त, यसको रेट है त। डाइरेक्ट लेबर आवर्स यसलाई हामीलाई क्वेसनले नै भनेको छ यसमा कति लाग्छ भनेर। त्यो चाहिँ हामीले कसरी निकाल्ने भन्ने कुरा पनि आउँछ है त। त्यो अब हामीले यहाँ हेर्न सक्छौँ, यहाँ रहेको छ जुन हाम्रो प्रोसेस आईमा चाहिँ कति रहेछ, एउटा युनिट बराबर 0.5 रे, कति छ हाम्रो 1 युनिट बराबर 0.5 आवर्स भन्ने कुरा चाहिँ यहाँ रहेको छ। अब यो चाहिँ अब हामीले कसरी निकाल्ने त भन्दा, जुन हाम्रो यसलाई चाहिँ हामीले भन्छौँ स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर्स भन्छौँ है त। जुन हाम्रो 0.5 रहेको छ है यसमा, जुन प्रोसेस आईमा चाहिँ। अब यसलाई हामीले के गर्छ भन्दाखेरि, जुन हाम्रो यसलाई चाहिँ मानौँ यो हाम्रो भयो 1, यो भयो 2, यो भयो 3 र यो भयो हाम्रो 4, 5, 6, 7, 8 र 9 है त। जुन हाम्रो 9 मल्टिप्लाई बाई हाम्रो डाइरेक्ट लेबर आवर्स प्रोसेसमा है त, यसमा होइन हाम्रो यो 4मा चाहिँ 4 इक्वल टु कति हो त हाम्रो 3 मल्टिप्लाई बाई हाम्रो कति छ त प्रोसेस आईमा। यहाँ हेरौँ जुन यसमा चाहिँ प्रोसेस आईमा हाम्रो यहाँ रहेको छ 0.5 है त। प्रोसेस आईमा रहेको छ हाम्रो 0.5 यसरी हाम्रो 2000। अब हेरौँ मल्टिप्लाई गरेर हेरौँ है, हाम्रो 2000 मल्टिप्लाई बाई 0.5 गर्दाखेरि कति आउँछ हाम्रो 1000 लेबर आवर्स आएछ। र 4000 मल्टिप्लाई बाई 0.5 गर्दा कति आएछ 2000 र त्यसै गरी हाम्रो 4000 मल्टिप्लाई बाई 0.5 गर्दा कति आयो त 2000 आयो, यसरी आयो है त। र अब यो जुन 5 मा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि, जुन हाम्रो डाइरेक्ट लेबर आवर्स निकालेको छ नि हो त्यसलाई 4 छ, हाम्रो चाहिँ 4 मल्टिप्लाई बाई हाम्रो कति छ त प्रोसेस आईको लागि चाहिँ हाम्रो भन्दा पनि प्रोसेस आईमा लेबर कति छ हाम्रो यहाँ, लेबर कस्ट चाहिँ 7 रुपियाँ भनेको छ है। यसलाई हेरौँ 7 रुपियाँ भनेको छ, रुपिस 7 भनेपछि हाम्रो 4 भनेको कति छ हाम्रो डाइरेक्ट लेबर आवर्स
लाई हामीले मल्टिप्लाई बाई रेट गऱ्यो भने हाम्रो डाइरेक्ट लेबर कस्ट आउँछ। त्यसैले 1000 मल्टिप्लाई बाई 7 गर्दा कति आउँछ हाम्रो 7000 र त्यसो गरी 2000 मल्टिप्लाई बाई 7 गर्दाखेरि हाम्रो कति आउँछ 14000। यसमा पनि हाम्रो 14000 नै आउने भयो। टोटलमा यो त हाम्रो 5000 भइहाल्यो र यसमा हाम्रो 14 दुना 28 भयो। 28 प्लस 5 7 गर्दा कति हुन्छ हाम्रो यसमा 35 है त। यसरी र अब यो प्रोसेस आईमा जसरी गर्यौ नि प्रोसेस आईमा पनि त्यही गर्छ है त। र अब हाम्रो यो बजेटेड प्रोडक्सन युनिटलाई कति युनिटले हामीले मल्टिप्लाई गर्नु पर्यो त। अब हामी हेर्न जान्छौँ यसमा प्रोसेस आईमा 0.4 रहेछ है त। हाम्रो जम्मा कति रहेछ त 0.4 मात्र चाहिँ रहेको रहेछ। भने मतलब एउटा युनिट उत्पादन गर्नको लागि जम्मा 0.4 आवर्स चाहिँ लाग्ने रहेछ भनेपछि जुन 2000 युनिट उत्पादन गर्नको लागि चाहिँ कति लाग्यो भन्नको लागि चाहिँ हामीले 0.4 मल्टिप्लाई बाई 2000 गर्यो भन्दाखेरि ठ्याक्क आउँछ हाम्रो। अब कति हुन्छ त हाम्रो 2000 मल्टिप्लाई बाई 0.4 गर्दाखेरि 3 भनेको यो हो कि हाम्रो यो प्रोडक्सन बजेटेड प्रोडक्सन युनिट 8 चाहिँ 8 चाहिँ आयो है त। र त्यसै गरी 4 चौको 0.4 मल्टिप्लाई बाई 4000 गर्दा 4 चौको 16 भनेपछि अब हाम्रो यसमा कति आयो त 1600। यसको पनि हाम्रो 1600 बराबर आयो। जम्मा कति भयो त 16 दुना 32 प्लस 8 गर्दाखेरि 4000 बराबरको आयो है त। र अब यो जुन 7 बराबर कति हुन्छ त हाम्रो जुन 6 हाम्रो डाइरेक्ट लेबर आवर्स निकालेको छ नि हो त्यो मल्टिप्लाई बाई हाम्रो यो बजेटेड प्रोडक्सन युनिट 3 है त। र अब हाम्रो यसमा पनि त्यही गर्नुपर्ने भयो। बजेटेड प्रोडक्सन युनिट भन्ने मतलब अब हाम्रो कति छ त रेट कति छ हेरौँ त। हाम्रो यसमा 6 मल्टिप्लाई बाई 3 होइन है यो 3 होइन। यसमा हाम्रो रेट कति छ हेरौँ त डाइरेक्ट लेबर कस्टमा प्रोसेस डबल आईमा चाहिँ 6 रुपियाँ रहेछ हो। यो क्वेसनले दिएको छ हामीलाई चाहिँ यसमा 6 रुपियाँ रहेछ है। त्यसले मल्टिप्लाई गर्नु पर्यो नि त। रुपिस कति रहेछ 6 रहेछ रेट चाहिँ हाम्रो भनेपछि अब 800 मल्टिप्लाई बाई 6 गर्दा कति आउँछ हाम्रो 8 6 का 48 4800 र 16 मल्टिप्लाई बाई 6 गर्दाखेरि हाम्रो कति आउँछ त 9600 बराबरको र 1600 मल्टिप्लाई बाई 6 गर्दा 9600 बराबरको। यसरी टोटल कति भयो त 4800 प्लस 9600 प्लस 9600 गर्दाखेरि हाम्रो जम्मा 24000 आयो। यसरी चाहिँ हाम्रो यो प्रोसेस आई डबल आईआईको पनि आयो। अब ट्रिपल आईको हेरौँ। ट्रिपल आईमा पनि केही छैन। हाम्रो डाइरेक्ट लेबर आवर्स निकाल्नको लागि चाहिँ हाम्रो यो बजेटेड युनिट अर्थात् हाम्रो 3 नम्बर मल्टिप्लाई बाई हाम्रो रेट कति छ हेरौँ त कति आउँदो रहेछ कति आवर्स लाग्ने रहेछ त 0.5 नै लाग्ने रहेछ। यसमा हाम्रो 0.5 हेरौँ त कति आउँछ हाम्रो 2000 मल्टिप्लाई बाई 0.5 1000। यसमा अनि फेरि 0.5 मल्टिप्लाई बाई 4000 हाम्रो 2000। यसमा पनि हाम्रो कति आउँछ त 2000। यसो गर्दाखेरि जम्मा हाम्रो 5000 बराबरको चाहिँ आउने भयो। खासै यसमा केही पनि छैन। अब 9 इक्वल टु कति हुन्छ त हाम्रो 8 मल्टिप्लाई बाई रेट कति छ यसमा प्रोसेस आईआईमा ट्रिपल आईमा है 7 रहेछ है त। रुपिस 7 भनेपछि 1000 मल्टिप्लाई बाई 7 गर्दाखेरि 7000 र 7 दुना 14 भनेपछि कति हुन्छ हाम्रो 7 मल्टिप्लाई बाई 2000 गर्दाखेरि 7 दुना 14000। यो पनि हाम्रो कति आउँछ 14000। 14 दुना 28 प्लस 7 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त 35। यसरी लगभग यसरी नै हो हामीले गर्ने भनेको। यसमा खासै केही पनि भएन। यसमा हामीले यहाँ लेख्नुपर्ने भनेको यो के हो त डाइरेक्ट लेबर है त। डाइरेक्ट लेबर कस्ट बजेट बाई के अनुसार त हाम्रो बाई प्रोसेस प्रोडक्ट एन्ड टाइम अनुसारको यसरी चाहिँ हामी निकाल्न सक्छौँ है त। यो प्रोडक्ट ए भयो। अब त्यसै गरी कति सजिलो छ हामीले प्रोडक्ट ए गरे जस्तै अनुसार हामीले के गर्छौँ अब प्रोडक्ट बी गर्छौँ। यसमा खासै केही छैन। यसमा जनवरीको लागि फेब्रुअरीको लागि र त्यसपछि अर्को हाम्रो छ यसमा मार्चको लागि। र अब हाम्रो यसमा टोटलमा जाउँ न त। अब टोटल भन्ने बित्तिकै डाइरेक्ट लेबर आवर्सको टोटल रे भनेको छ भनेपछि टोटल भनेपछि प्रोडक्ट ए र प्रोडक्ट बीको चाहिँ टोटल भनेको छ। र जुन हाम्रो प्रोडक्ट ए को र प्रोडक्ट बीको पनि हो तर यो हाम्रो प्रोसेस अनुसारको टोटल भन्नु खोज्यो है त। र जुन अब यसलाई चाहिँ हामीले एड गरौँ 1 मा चाहिँ कति हुन्छ त अब हेरौँ एकदम ध्यान दिएर प्रोसेस आएको डाइरेक्ट लेबर आवर्स यो 4 नम्बर जोड्छौँ 4
प्लस अब यो प्रोसेस डबल आईको 6 नम्बर जोड्छौँ 6 प्लस र प्रोसेस ट्रिपल आईको 8 नम्बर जोड्छौँ यो भनेपछि प्लस कति भयो त हाम्रो 8 है त 4 प्लस 6 प्लस 8लाई चाहिँ हामीले एड गर्नु पर्यो भनेपछि कुन कुन जोड्नु पर्यो त अब हाम्रो यसमा 1000 प्लस 800 प्लस हाम्रो 1000 गर्दा कति हुन्छ 2800 बराबरको हो। त्यसै गरी जनवरी पछि फेब्रुअरीमा पनि हाम्रो कति आउनुभयो त जुन हाम्रो 2000 1600 र 2000 गर्दाखेरि हाम्रो कति आउँछ त 3600 बराबरको 5600 बराबरको र यसमा पनि हाम्रो ठ्याक्कै कति आउँछ त यसलाई यो र यो प्लस यो गर्दाखेरि 5600 त आइ नै हाल्छ यो भयो है त। र अब डाइरेक्ट लेबर आवर्स सकिसकेपछि अब हाम्रो के हुन्छ त डाइरेक्ट लेबर कस्ट चाहिँ आउँछ। डाइरेक्ट लेबर कस्ट हाम्रो कहाँ छ त खै हाम्रो डाइरेक्ट लेबर कस्ट भनेको त हाम्रो कुन कुन जोडेर आउने हो त भन्दा यो प्रोसेस आईको 5 नम्बर 5 प्लस प्रोसेस हाम्रो डबल आईमा कति छ त 7 नम्बर प्लस हाम्रो प्रोसेस ट्रिपल आईको चाहिँ कति छ त 9 नम्बर यो भयो। अब यसरी चाहिँ हाम्रो यसलाई जोड्नु पर्ने हुन्छ र हेरौँ त 5 7 र 9 जोडेर हेरौँ त हाम्रो यसमा 7000 4800 फेरि 7000 जम्मा कति आउने भयो यसमा हाम्रो 18800 र त्यसै गरी हाम्रो 14000 प्लस 9600 प्लस 14000 गर्दाखेरि कति आउने भयो त यसमा हाम्रो जम्मा 37600 र त्यसै गरी हाम्रो यसमा 9600 प्लस 14000 गर्दाखेरि जम्मा कति आउनु भयो त यसमा 37600 यसरी आउनुभयो है त। र यो टोटल हाम्रो कति हुन्छ त 94000 बराबरको र यसमा पनि टोटल हाम्रो कति आउनुभयो त 14000 बराबरको। यसरी प्रोडक्ट ए गरेको जस्तै गरेर हामी प्रोडक्ट बी पनि गर्छौँ अब है त। प्रोडक्ट बीको हाम्रो जुन प्रोडक्सन हेरौँ त बजेटेड प्रोडक्सन युनिट कति थियो त जनवरीमा 3000 फेब्रुअरीमा 6000 र मार्चमा 4000 भनेपछि 3000 6000 र 4000 रहेछ है त। 3000 6000 र हाम्रो कति हो त 4000 यसरी चाहिँ भयो। र अब यो प्रोसेस आएपछि आईमा हेरौँ अब यसमा र प्रोसेस आईमा हामीले कसरी निकाल्छौँ भन्दाखेरि हाम्रो यो 3 भनेको यो 3 भइहाल्यो र प्रोडक्ट बीको लागि त हाम्रो जस्तै आवर्स पनि फरक छ नि त त्यसै कारणले गर्दाखेरि चाहिँ यसमा अब अर्को कुरा आउँछ है यो 0.5 को सट्टामा हाम्रो अब कति हुन्छ भनेर चाहिँ जुन हाम्रो प्रोडक्ट बीमा त यसमा पनि हाम्रो कति छ 0.5 नै रहेछ है त। यो चाहिँ हाम्रो उसको लागि मात्रै काम भयो जस्तै हजुरहरूलाई यो सिकाउनको लागि मात्रै है त। यो प्रोडक्ट ए को भयो प्रोडक्ट बी को लागि चाहिँ 3 मल्टिप्लाई बाई 0.5 आयो है त। भनेपछि अब हाम्रो कति हुन्छ त यसमा 3000 मल्टिप्लाई बाई 0.5 गर्दाखेरि 1500 त्यो रेट हो नि त। अब यसमा हाम्रो 3000 र यसमा हाम्रो कति आउँछ 2000 0.5 मल्टिप्लाई बाई 3000 गर्दाखेरि 1500 आयो 0.5 मल्टिप्लाई बाई 6000 गर्दाखेरि 3000 आयो र 0.5 मल्टिप्लाई बाई 4000 गर्दाखेरि 2000 आयो। र त्यसै गरी अब यो आइसकेपछि अब डाइरेक्ट लेबर कस्टको चाहिँ हाम्रो रेट कति रहेछ त प्रोसेस जुन हाम्रो आईमा 7 रुपियाँ नै हो भनेपछि यो 7 नै भयो। अब यो हाम्रो यसमा चाहिँ जोड्न सक्छौँ जुन हाम्रो यो 1500 मल्टिप्लाई बाई 7 गर्दाखेरि हाम्रो कति आउँछ यसमा 10500 त्यसै गरी 3000 मल्टिप्लाई बाई 7 गर्दाखेरि कति आउँछ 21000 र 2000 मल्टिप्लाई बाई 7 गर्दाखेरि कति आउँछ हाम्रो 14000 यसरी आउने भयो है त। र यो भयो हाम्रो प्रोसेस आईको लागि। र प्रोसेस डबल आईको लागि हेरौँ त यसमा चाहिँ प्रोसेस डबल आईमा त केही छैन रहेछ भने मतलब हाम्रो 4 = 3 मल्टिप्लाई बाई 0 केही छैन भनेदेखि हाम्रो छैन 0 र यसमा पनि हाम्रो 0 नै आउने भयो। अब हामी डाइरेक्ट जुन हाम्रो प्रोसेस 3 मा जाउँ है त। प्रोसेस 3 मा अब हाम्रो के छ त यसमा हेरिहालौँ हामी यसमा जसमा चाहिँ हामीलाई चाहिँ प्रोसेस 3 को लागि चाहिँ प्रोडक्ट बी को लागि चाहिँ रेट कति रहेछ त एउटा युनिट उत्पादन गर्नको लागि जम्मा 0.4 आवर्स लाग्ने रहेछ है त 0.4 है त। यसमा अब हामी के गर्छौँ त 8 = 3 मल्टिप्लाई बाई 0.4 भनेपछि अब हाम्रो 3 भनेको 3000 मल्टिप्लाई बाई 0.4 गर्दाखेरि हाम्रो कति आउँछ यसमा 1200 युनिट्स र फेरि 6000 मल्टिप्लाई बाई 0.4 गर्दाखेरि कति आउने भयो त यसमा हाम्रो 2400 युनिट्स र त्यसै गरी हाम्रो 4000 मल्टिप्लाई बाई 0.4 गर्दाखेरि हाम्रो कति आउँछ त यसमा जम्मा 1600 बराबर आउने भयो। अब यसमा हाम्रो रेट कति छ त यसमा 7 नै हो
1 घन्टा बराबर भनेपछि जम्मा 1200 घन्टा त काम गरे रहेछ है। भनेपछि 1200 मल्टिप्लाई बाई 7 गर्दाखेरि कति आयो त हाम्रो 8400 र 2400 मल्टिप्लाई बाई 7 गर्दाखेरि हाम्रो कति आयो त 16800 र त्यसै गरी हाम्रो 1600 मल्टिप्लाई बाई हाम्रो 7 गरेपछि कति हुन्छ 11200 यसरी चाहिँ आउने भयो। अब टोटलमा त अब हामीले थाहा नै छ डाइरेक्ट लेबर आवर्सको लागि टोटल भनेको हाम्रो कुन हो त यो 1500 प्लस यो भयो अनि प्लस 1200 भनेपछि जम्मा कति आउनु भयो त्यसमा 2700 बराबरको। क्यालकुलेसन आफूले पनि युज गर्नुपर्छ है यसमा, फेरि कहिले काहीँ रङ पनि हुन सकिन्छ नि त मैले यता गर्दाखेरि। र 3000 प्लस 2400 गर्दाखेरि हाम्रो कति हुन्छ त 5400 र त्यसै गरी 2000 मल्टिप्लाई बाई 1600 गर्दाखेरि कति आउँछ त हाम्रो 3600। अब कस्टमा जाउँ है त 10500 प्लस 8400 गर्दाखेरि कति हुन्छ त हाम्रो 37700 र त्यसै गरी हाम्रो 21000 प्लस 16800 गर्दाखेरि जम्मा कति हुने भयो त यसमा 75400 र त्यसै गरी हाम्रो 14000 प्लस 11200 गर्दाखेरि हाम्रो कति आउँछ त जम्मा 14000 प्लस 11200 गर्दाखेरि हाम्रो यो 75000 होइन है हाम्रो यसमा यो रङ भइसक्यो। यसरी हाम्रो जम्मा जम्मी आउने भनेको यसमा 18900 मात्रै आउने हो र 37800 र यसपछि हाम्रो यो जोड्दाखेरि 25200 आउँछ है त। र अब यति निकालेपछि यो हाम्रो प्रोडक्ट बी को लागि पनि सक्यो प्रोसेस अनुसार र मन्थ अनुसार पनि। र अब हामी टोटलतर्फ जाउँ है त। यसमा चाहिँ खासै गाह्रो होइन यो जुन यो सब्जेक्ट चाहिँ, तर यसमा चाहिँ धेरै फर्मेटहरू छ कि फर्मेटले गर्दाखेरि हामी अब जिगज्याग हुन्छ नि त कस्तो फर्मेट बनाउने हो के हो भन्ने एउटा माइन्डमा आउँदैन नि त। त्यसको लागि चाहिँ हामीले एकदमै म्याक्सिमम क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ है। यसरी चाहिँ अब हाम्रो जम्मा टोटल हेरौँ त कति आएछ 2700 प्लस 5400 प्लस 3600 गर्दाखेरि जम्मा 11700 र जुन यसमा जुन हाम्रो अब यसमा कति हुन्छ 18900 प्लस 37800 प्लस 25200 गर्दाखेरि 81900 र 3000 प्लस 6000 प्लस 4000 गर्दाखेरि 13000 यसरी आउने भयो है। र अब यसमा चाहिँ 1500 प्लस 3000 प्लस 2000 गर्दा 6500 र हाम्रो यसमा चाहिँ 10500 21000 प्लस 14000 गर्दाखेरि 45500 यसरी आउने भयो। र यसमा हाम्रो 1200 प्लस 1400 2400 प्लस 600 1600 गर्दाखेरि कति आउँछ हाम्रो यसमा जम्मा 5200 र यसमा चाहिँ हाम्रो 8400 र 16800 प्लस 11200 गर्दाखेरि जम्मा कति आउनु भयो त 36400 यो भयो। अब यो सबै भयो। अब टोटल निकाल्छौँ हामी। टोटल फर के को लागि त प्रोडक्ट अनुसार है त, फर प्रोडक्ट ए एन्ड बी को लागि। अब हामी यसमा जनवरी फेब्रुअरी र मार्च र हाम्रो यो अब ओभरअल टोटल आयो है त। अब ओभरअल टोटलको लागि चाहिँ हाम्रो यो टोटल भने मतलब 14000 प्लस 11700 गर्दाखेरि जम्मा कति आउँछ त हाम्रो त्यसरी निकाल्नु पर्ने हो। तर हामी जनवरी अनुसार निकाल्छौँ नि त। जनवरीमा हाम्रो कति छ 2800 प्रोडक्ट ए को र प्रोडक्ट बी को कति छ 2700 2800 प्लस 2700 गर्दा कति आउँछ हाम्रो 5500। त्यसै गरी फेब्रुअरीमा 5600 प्लस 5400 गर्दाखेरि कति आउँछ हाम्रो 11000 बराबरको। र त्यसै गरी हाम्रो मार्चमा कति आउँछ 5600 प्लस 3600 गर्दाखेरि कति आउँछ हाम्रो यसमा 9200 बराबरको। र अब त्यसै गरी हाम्रो यो जुन डाइरेक्ट लेबर आवर्समा हाम्रो कति छ 18800 प्लस हाम्रो 18900 गर्दाखेरि कति हुन्छ त जम्मा 37700 37700। त्यसै गरी हाम्रो यसमा जो फेब्रुअरीमा 37600 प्लस हाम्रो 37800 गर्दाखेरि कति हुन्छ जम्मा 75400 है त। र त्यसै गरी हाम्रो 37600 प्लस 25200 गर्दाखेरि कति आउँछ त 62800 यो टोटलमा त सक्यो। अब हामी हेरौँ है त जुन बजेटेड प्रोडक्सन युनिट्स पनि अब कति आयो भनेर त हामी त्यो पनि एड गर्न सक्छौँ है त। 2000 प्लस 3000 गर्दाखेरि कति हुन्छ हाम्रो 5000 आउने भयो। र यसै गरी 4000 प्लस 6000 गर्दा कति आउँछ हाम्रो 10000 युनिट्स। र त्यसै गरी हाम्रो 4000 प्लस 4000 गर्दा कति हुन्छ हाम्रो 8000 युनिट्स यसरी आउने भयो। र अब यसपछि अर्को हाम्रो के छ त यसमा जसरी चाहिँ अब हामीले यहाँ हेर्न सकिहाल्छौँ जुन हाम्रो कति आउँछ 1000 प्लस 1500 गर्दा 2500 आएन यसमा 2500। र त्यसपछि अर्को हाम्रो यहाँ के छ त हेरिहालौँ 2000 प्लस 3000 गर्दा 5000 है त। र त्यसै गरी अब हाम्रो यसमा छ 2000 प्लस 2000 गर्दाखेरि 4000 र त्यसै गरी हाम्रो 7000
प्लस 10,500 गर्दाखेरि जम्मा कति आउँछ त 17,500 र त्यसै गरी हाम्रो 14,000 प्लस 21,000 गर्दाखेरि कति आउँछ 35,000 र 14,000 प्लस हाम्रो 14,000 गर्दाखेरि कति हुन्छ त 28,000 यसरी आउने भयो जम्मा है। र अब त्यसै गरी हाम्रो यसमा जम्मा यसमा त केही छैन भनेपछि यो मात्रै आउनु भयो 2800 1600 1600 छ है त्यो अनुसार गर्छु 1800 हो कि 2800 हो 800 800 1600 1600 त्यसपछि हाम्रो कति छ 4800 9600 र 9600 है त 4800 9600 9600 है त 9600 है त यो भनेको मतलब हाम्रो 9600 र अब यसपछि हाम्रो यहाँ हेर्न सक्छौँ 1000 प्लस 1200 गर्दा कति हुन्छ हाम्रो 2200 र त्यसपछि हाम्रो 2000 प्लस 2400 गर्दाखेरि के हो त हाम्रो 4400 है त र 2000 प्लस 1600 गर्दाखेरि हाम्रो कति आउँछ यसमा 3600 बराबरको। अब हाम्रो यसमा 7000 प्लस 8400 गर्दाखेरि कति आउँछ 15400 र 14000 प्लस 16800 गर्दा कति आउँछ 30800 र हाम्रो 11200 प्लस हाम्रो 11200 प्लस हाम्रो 14000 गर्दाखेरि कति आउँछ 25200 यसरी चाहिँ हामी निकाल्न सक्छौँ। अब यसको टोटल जनवरीमा अब 5500 11000 र 9200 गर्दा हाम्रो जम्मा कति आउँछ त 25700 क्यालकुलेट गर्नु है आफूले भने यसमा हाम्रो मैले डाइरेक्ट जोड दिइहालेँ यसमा 1,75,900 फेरि 5000 प्लस 10,000 प्लस 8,000 गर्दाखेरि हाम्रो कति आउँछ यसमा 18 19 20 21 22 23,000 23,000 आयो र 2500 प्लस 5,000 प्लस 4,000 गर्दा कति आउँछ यसमा 11,500 र यसै गरी हाम्रो 17,500 35,000 र 28,000 गर्दाखेरि कति आउँछ हाम्रो 80,500 यसरी है र 800 प्लस 1600 प्लस 1600 गर्दा हाम्रो कति आउँछ त 4,000 बराबरको र 4,800 प्लस 9,600 प्लस 9,600 गर्दा कति आउँछ हाम्रो 24,000 बराबर। यो हाम्रो भयो यसरी 2200 प्लस 4400 प्लस 3600 गर्दाखेरि हाम्रो 10,200 बराबरको र यो 15,400 र 30,800 प्लस 25,200 गर्दाखेरि कति आउँछ हाम्रो 71,400 यति बराबरको चाहिँ हुनुभयो। लगभग हामीले यति गर्नुपर्ने रहेछ 10 मार्क्सको लागि। यो 10 मार्क्सको क्वेसन हो यो प्रत्येक वर्ष क्वेसन एक्जाममा आइरहेको हुन्छ यसलाई गर्नु चाहिँ पर्यो। यति क्वेसन रहेको छ यो जति पनि हामीले क्वेसन गरेको भनेको मजाले एनालाइसिस गर्नु होला जुन हामीले यसभन्दा जुन फर्स्ट क्लासमा पढेको जुन हाम्रो फर्मुला थियो यसमै आधारित रहेर हामीले क्वेसनहरू गर्दैछौँ। जुन हाम्रो फर्मुला रहेको छ जुन हाम्रो बजेटेड जुन डाइरेक्ट लेबर आवर्स थियो नि त्यो DLH यो कसरी निकाल्यो भन्दा चाहिँ बजेटेड प्रोडक्सन युनिट्स मल्टिप्लाई बाई स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर पर युनिट अफ आउटपुट यो आयो र बजेटेड डाइरेक्ट लेबर कस्ट चाहिँ कसरी आएछ भन्दा अघि हामीले गरेको थियौँ नि त्यसमा चाहिँ हाम्रो बजेटेड डाइरेक्ट लेबर आवर्स मल्टिप्लाई बाई स्ट्यान्डर्ड वेजेस रेट पर आवर यसरी चाहिँ गर्नु पर्यो है त। र यो एउटा क्वेसन भयो। अब अर्को क्वेसन रहेको छ हाम्रो यसमै जुन चाहिँ 2075 सालमा चाहिँ क्वेसन नम्बर 12 मा सोधेको रहेछ है त यसमा। र अब हेरिहालौँ त हाम्रो कम्पनीले के रहेछ हाम्रो कम्पनीको नाम हिमाल कम्पनी रहेछ। Himal company manufactures two products A and the B and the products are processed through the process II and the III. The quarterly production plan and the data are given below भने चाहिँ यसरी चाहिँ हाम्रो एउटा वस्तु तथा सेवा उत्पादन गर्ने जसले चाहिँ प्रोडक्ट A र प्रोडक्ट B गरेर चाहिँ यसरी दुईवटा टाइपको चाहिँ प्रोडक्टहरू उत्पादन गर्ने रहेछ। र त्यो कम्पनीको नाम चाहिँ हाम्रो के भयो त हिमाल कम्पनी जुन कम्पनीले चाहिँ तीनवटा प्रोसेसहरूद्वारा चाहिँ प्रोसेसहरू पार गरेर चाहिँ एउटा फिनिस गुड्स बनाउने रहेछ जुन हामीले योभन्दा अघिल्लो क्वेसनमा गरेको जस्तै गरेर र जसमा चाहिँ यसरी चाहिँ क्वार्टरली है त वर्षमा चाहिँ 4वटा क्वार्टर हुन्छ र प्रत्येक क्वार्टरमा 3वटा मन्थ हुन्छ है त र यसरी चाहिँ 4वटा क्वार्टर गरेर चाहिँ यसरी हामीलाई प्रोडक्ट ए र प्रोडक्ट बी को चाहिँ डाटा दिएको छ है त। र अब यसरी हेरौँ त जुन हाम्रो मन्थ अनुसार चाहिँ हाम्रो जनवरी फेब्रुअरी मार्चमा प्रोडक्सन प्लान युनिट्स कति छ त प्रोडक्ट ए र प्रोडक्ट बीमा यसरी 1200 1500 र 1500 र यसरी हाम्रो 2400 र 2200 र 1500 र यसरी अब हाम्रो नम्बर बीमा अब के सोधेको छ हामीले हेरिहालौँ त
नम्बर सोधेको भन्दा दिएको छ हाम्रो डाटाहरू डाइरेक्ट लेबर आवर्स प्लान पर युनिट अफ द प्रोडक्ट। यसरी चाहिँ हाम्रो डाइरेक्ट लेबर आवर्स प्लान भने मतलब एउटा वस्तु उत्पादन गर्नको लागि चाहिँ यसरी प्रोसेस अनुसार चाहिँ र प्रोडक्ट अनुसार चाहिँ कति आवर्स लाग्दो रहेछ भन्दा चाहिँ प्रोसेस आईमा चाहिँ प्रोडक्ट ए को लागि चाहिँ 0.3 पर युनिट है, एउटा युनिटको लागि 0.3 आवर्स लाग्ने रहेछ र प्रोसेस डबल आईमा चाहिँ 0.5 आवर्स लाग्ने रहेछ र जुन प्रोसेस 3 मा चाहिँ हाम्रो 0.6 आवर्स लाग्ने रहेछ र प्रोडक्ट बीमा चाहिँ हाम्रो कति लाग्ने रहेछ त यसरी प्रोसेस आईमा 0.4 आवर्स र प्रोसेस डबल आईमा लाग्दै नलाग्ने रहेछ। त्यो भने मतलब त्यहाँ प्रोसेसिङ नै नहुने रहेछ कि है। र त्यसरी प्रोसेस 3 मा चाहिँ के रहेछ हाम्रो चाहिँ 0.5 चाहिँ रहेको रहेछ। र अब हाम्रो नम्बर सीमा के भनेको छ एभरेज वेजेज रेट प्लान फर द डाइरेक्ट लेबर आवर्स भनेर चाहिँ हामीलाई एभरेज वेजेज रेट प्लान फर डाइरेक्ट लेबर आवर्स जसमा चाहिँ प्रोसेस आई 6 पर डाइरेक्ट लेबर आवर्स र प्रोसेस डबल आईमा चाहिँ एउटा 1 घन्टा काम गरे बराबर कति दिने रहेछ जम्मा 5 रुपियाँ दिने रहेछ र यसरी प्रोसेस ट्रिपल आईमा चाहिँ 1 घन्टा काम गरे बराबर जम्मा 6 रुपियाँ दिने रहेछ है त। पर डाइरेक्ट लेबर आवर भनेको छ नि त। यसरी डाइरेक्ट लेबर आवर बराबर चाहिँ यसरी 6 रुपियाँ प्रोसेस आईमा र प्रोसेस आईमा 5 रुपियाँ र प्रोसेस ट्रिपल आईमा चाहिँ 6 रुपियाँ दिने रहेछ है त। एक्चुअल डाटा फर द प्रोसेस आई फर द मन्थ अफ द जनवरी फर द प्रोडक्ट ए वाच भनेको छ है त। यसमा हामीले एउटा क्वेसन यहाँ अर्को पनि सोधेको थियो त है, यो क्वेसनमा पनि बी नम्बर हामीले बी नम्बर गर्न छुट्याएको छ नि त यसमा, जुन हाम्रो पर्फर्मेन्स रिपोर्ट अफ द प्रोसेस आई फर द प्रोडक्ट ए फर द मन्थ अफ जनवरी। ठिकै छ, हामी पहिला यसको गरौँ अनि त्यसपछि त्यसको गरौँला नि त। हामीले क्वेसन मजाले पढिसकेका छौँ, फेरि बिचमा आइसकेको छ नि त, त्यही भएर है त। र अब प्रोडक्सन हाम्रो कति छ यसमा प्रोडक्सन जम्मा एक्चुअल चाहिँ हाम्रो 1000 युनिट्स र डाइरेक्ट लेबर आवर्स चाहिँ हाम्रो 330 आवर्स र लेबर अब लेबर रेट पर आवर चाहिँ कति रहेछ 6.5 र डाइरेक्ट लेबर कस्ट चाहिँ कति रहेछ 2145 रहेछ र रिक्वायर्डमा हाम्रो नम्बर एमा डाइरेक्ट लेबर कस्ट बजेट र नम्बर बीमा पर्फर्मेन्स रिपोर्ट अफ द प्रोसेस आई फर द प्रोडक्ट ए फर द मन्थ अफ द जनवरी भनेर चाहिँ अब यसलाई गरिहालौँ है त हामीले। यसरी हाम्रो सल्युसन आइहाल्यो र अब हामी हेरौँ यो हाम्रो लागि एउटा सेड्युल 1 भयो है त। सेड्युल 1 मा यो हाम्रो हिमाल कम्पनी भन्ने हामी बनाउन जाँदैछौँ डाइरेक्ट लेबर कस्ट बजेट है त। कस्ट बजेट बाई प्रोसेस प्रोडक्ट एन्ड हाम्रो के हो त टाइम है त। र यसरी अब हामी हेर्छौँ प्रोसेस प्रोडक्ट एन्ड हाम्रो के छ त टाइम है त। हामी यता प्रोसेस लेख्छौँ, प्रोडक्ट लेख्छौँ र टाइम लेख्छौँ र हाम्रो यहाँ आयो टोटल। यसमा पनि हाम्रो डाइरेक्ट लेबर आवर्स, त्यसपछि हाम्रो डाइरेक्ट लेबर कस्ट र अब हाम्रो यसमा आउँछ बजेटेड प्रोडक्सन युनिट्स र अब हाम्रो यहाँ आउँछ प्रोसेस आई, प्रोसेस डबल आई र प्रोसेस ट्रिपल आई है त। प्रोसेस आई र त्यसपछि अब हाम्रो यसमा आउँछ के छ हाम्रो यसमा प्रोसेस आई अनि त्यसपछि प्रोसेस डबल आई है त। अब हाम्रो यसमा हामी यहाँ लिन्छौँ स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर्स अथवा हाम्रो डाइरेक्ट लेबर आवर्स। डाइरेक्ट लेबर आवर्स यो चाहिँ हाम्रो सबै स्ट्यान्डर्ड है, भने मतलब इस्टिमेटेड प्लान्ड एक्चुअल होइन। र अब यसमा हाम्रो के आउँछ त डाइरेक्ट लेबर कस्ट, त्यसै गरी यसमा डाइरेक्ट लेबर आवर्स र डाइरेक्ट लेबर कस्ट, डाइरेक्ट लेबर आवर्स डाइरेक्ट लेबर कस्ट। हामी यति भन्दा बढी चाहिँ गर्दैनौँ है त।
हाम्रो हात एकदम छिटो चल्नुपर्छ है, नभए हामीले एउटा क्वेसन गर्नको लागि 1 घन्टा लाग्यो भनेदेखि त एक्जाममा कसरी गर्ने है। त्यही भएर हामीले सुरुदेखिबाट नै बानी बसाल्दै जानुपर्छ। यसरी जाने भयो है त। र अब हाम्रो यहाँ रिफरेन्स लेखिदिइहालौँ। र यो हाम्रो 1, यो 2, 3, 4, 5, 6, 7, 8 र 9 है त। र अब हामी यहाँ हेरिहालौँ। र अब हामी हेरिहालौँ है त। र जुन अब यसको सुरुमा हामी प्रोडक्ट ए अनुसार जाउँ। प्रोडक्ट ए को हामी जनवरी महिना, त्यसपछि हाम्रो फेब्रुअरी महिना, त्यसपछि हामी मार्च महिना र हाम्रो बाँकी आउँछ यसमा टोटल। यो यसरी है त। र अब हेरौँ त हाम्रो यसमा के छ, डाइरेक्ट लेबर आवर्स यो टोटलको चाहिँ हामी पछि गर्छौँ। र जुन बजेटेड प्रोडक्सन युनिट हेरौँ त, जुन प्रोडक्ट ए को चाहिँ मन्थ अनुसार जनवरीमा, फेब्रुअरी र मार्चमा है त, जसमा चाहिँ हाम्रो यहाँ रहेको छ जुन प्रोडक्ट अनुसार चाहिँ कति जनवरी र फेब्रुअरी मार्चमा चाहिँ प्रोडक्ट ए को चाहिँ 1200, 1500 र 1500 युनिट्स रहेछ उत्पादन जम्मा हाम्रो बजेटेड है। यो 1200, 1500 र 1500 र 1200 प्लस 1500 प्लस 1500 गर्दा हाम्रो जम्मा टोटल कति हुनुभयो त यसमा, जम्मा 4200 बराबरको युनिट्स है। यो जुन फर्मुला अघि हामीले हेरेका थियौँ नि, त्यो फर्मुला थाहा हुनुपर्छ है, 4200। अब ठ्याक्कै त्यो हामीले जुन माथि हेरेको जुन फर्मुला छ नि यसमा, त्यो अनुसार नै अब हामी डाइरेक्ट लेबर आवर्स निकाल्न जाँदैछौँ। डाइरेक्ट लेबर आवर्स जुन हाम्रो बजेटेड डाइरेक्ट लेबर आवर्स कसरी निकाल्छौँ भन्दा जुन हाम्रो बजेटेड प्रोडक्सन युनिट्स मल्टिप्लाई बाई है, मल्टिप्लाई बाई स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर पर युनिट अफ आउटपुट भने मतलब एउटा वस्तु उत्पादन गर्नको लागि चाहिँ कति आवर्स लाग्छ भन्ने कुरा भयो है त। त्यसले मल्टिप्लाई बाई गऱ्यो भनेदेखि आयो हाम्रो यसमा। र अब यसरी हेर्दाखेरि हाम्रो कति हुन्छ त यसमा जम्मा जम्मी। अब जुन हाम्रो डाइरेक्ट लेबर आवर्स 4 नम्बर कसरी आयो त, यो जुन हाम्रो बजेटेड प्रोडक्सन युनिट भनेको हाम्रो 3 हो, मल्टिप्लाई बाई हाम्रो प्रोसेस आइमा चाहिँ कति छ त, एउटा युनिट बराबरको चाहिँ प्रोडक्ट ए उत्पादन गर्नको लागि कति आवर्स लाग्छ त भन्दा 0.3 बराबरको। यसरी हाम्रो यसमा 0.3 आउनुभयो प्रोडक्ट ए को लागि चाहिँ। अब हाम्रो कति हुन्छ हेरौँ है त। 1200 मल्टिप्लाई बाई 0.3 गर्दाखेरि हाम्रो कति आउँछ यसमा जम्मा कति आउँछ यसमा, हामीले मल्टिप्लाई त गर्नै पर्यो। यसमा हाम्रो जम्मा आउने भनेको 360, 360 र हाम्रो 1500 मल्टिप्लाई बाई कति आउँछ त 0.3 गर्दाखेरि जम्मा 450। यसमा पनि हाम्रो जम्मा 450 र 360 प्लस 450 प्लस 450 गर्दा कति आयो त हाम्रो 1260 आयो। र यसै गरी यो जुन डाइरेक्ट लेबर कस्ट चाहिँ कसरी आउँछ त भन्दा जति पनि हाम्रो डाइरेक्ट लेबर आवर्स छ नि हो, जुन यसलाई मल्टिप्लाई बाई जुन हाम्रो रेट गऱ्यो भनेदेखि हाम्रो वेजेस रेट कति छ प्रोसेस आइमा 6 रुपियाँ रहेछ भनेपछि हाम्रो कति हुन्छ त 4 मल्टिप्लाई बाई ₹6 गर्दाखेरि कति हुन्छ यसरी 360 मल्टिप्लाई बाई 6 गर्दाखेरि हाम्रो 2160 र 1500 मल्टिप्लाई बाई 450 गर्दाखेरि हाम्रो कति आउने भयो त यसमा जम्मा 2700 र यो पनि हाम्रो 2700 यसरी आउने भयो। र 2160 प्लस 2700 प्लस 2700 गर्दाखेरि हाम्रो कति आउँछ त 7560 आउने भयो। र यो भयो हाम्रो प्रोसेस आई र यसको प्रोसेस आईको भयो। अब प्रोसेस डबल आईको गरौँ है त। प्रोसेस डबल आईमा पनि हाम्रो बजेटेड प्रोडक्सन युनिट 3 छ हाम्रो यो मल्टिप्लाई बाई यसको जुन कति छ त प्रोसेस आईमा कति लाग्छ भने चाहिँ यसले 0.5 लाग्छ भनेर छ है त। 0.5 ले हामी मल्टिप्लाई गर्छौँ। अब कति आउँछ त यसमा 1200 मल्टिप्लाई बाई 0.5 गर्दाखेरि हाम्रो जम्मा कति आउनु भयो त्यसमा
60 भने चाहिँ 600, 12 पंचे 60 गर्दाखेरि जम्मा 600 आउने भयो। र यसरी हाम्रो 0.5 मल्टिप्लाई बाई 1500 गर्दाखेरि 750 र यसरी 750 गर्दाखेरि जम्मा कति आउने भयो त 600 प्लस 750 प्लस 750 गर्दा 81 आउने भयो है त। र जुन हाम्रो डाइरेक्ट लेबर कस्ट चाहिँ कसरी आउँछ त भन्दा जुन हाम्रो डाइरेक्ट लेबर आवर्स छ त्यसलाई चाहिँ मल्टिप्लाई बाई हाम्रो रेट गर्यो भनेदेखि हाम्रो प्रोसेस कति छ हाम्रो डबल है त। प्रोसेस 2 मा चाहिँ हाम्रो कति छ हाम्रो रेट हेरौँ त 5 रुपियाँ रहेछ है त। 1 घन्टा काम गरे बराबर 5 रुपियाँ दिँदैछ नि त। 6 मल्टिप्लाई बाई ₹5 भनेपछि हाम्रो 6 भनेको यो 600 मल्टिप्लाई बाई 5 गर्दाखेरि कति आउँछ हाम्रो 3000, 6 पंचे 30 गर्दा 3000 आइहाल्यो। 750 मल्टिप्लाई बाई 5 गर्दाखेरि कति आउँछ त 3750 र 750 मल्टिप्लाई बाई हाम्रो 5 गर्दाखेरि 3750 यति नै आउने भयो है त। टोटल कति हुन्छ हाम्रो 3000 प्लस 3750 प्लस 3750 गर्दाखेरि हाम्रो जम्मा जम्मी आउने भयो यसमा 10500 यसरी आउने भयो। अब त्यसै गरी प्रोसेस आईआईमा गरे जस्तै गरेर प्रोसेस डबल आईमा पनि हाम्रो के हुन्छ त 8 इक्वल टु 3 बजेटेड प्रोडक्सन युनिट मल्टिप्लाई बाई हाम्रो यसमा कति छ रेट कति पर आवर लाग्छ भनौँ न पर युनिट कति आवर लाग्छ हाम्रो जम्मा प्रोसेस 3 मा प्रोडक्ट ए को लागि 0.6 राख्ने रहेछ भनेपछि हाम्रो कति हुन्छ 0.6 आउने भयो। अब यसमा हाम्रो हेरौँ है त कति आउँछ यसमा 1200 मल्टिप्लाई बाई 0.6 गर्दाखेरि हाम्रो कति आउँछ यसमा 720 र त्यसै गरी 1500 मल्टिप्लाई बाई 0.6 गर्दाखेरि 900 यसमा पनि 900 जम्मा टोटल कति आउँछ एड गरी हेरौँ त हाम्रो यसमा 720 प्लस 900 प्लस 900 गर्दाखेरि हाम्रो 2520 आउने भयो यसरी। र जुन अब हाम्रो 9 मा 9 इक्वल्स टु हाम्रो कति हुन्छ त यसमा चाहिँ हाम्रो यो 8 मल्टिप्लाई बाई हाम्रो रेट कति छ 6 8 मल्टिप्लाई बाई हाम्रो जम्मा 6 छ है त। अब 6 छ भने अब कति आउँछ हाम्रो 720 मल्टिप्लाई बाई 6 गर्दाखेरि जम्मा 720 मल्टिप्लाई बाई 6 गर्दाखेरि हाम्रो डाइरेक्ट लेबर आवर्स गर्दाखेरि कति आउनु भयो यसमा हाम्रो जम्मा 4320 यसमा हाम्रो 5454 यसलाई हामीले 15120 यसरी आउनुभयो यो आयो। अब टोटल हेरौँ है त जनवरीमा कति छ हाम्रो यसमा डाइरेक्ट लेबर आवर्स चाहिँ जुन चाहिँ भनेको 1 इक्वल टु 4 यो 4 यो 6 होइन यो 6 छ यो 6 यो 4 6 र 8 जोड्ने है त 4 प्लस 6 प्लस 8 जोड्दाखेरि 360 प्लस 600 प्लस 720 गर्दाखेरि जम्मा कति आउँछ हाम्रो यसमा जम्मा जम्मी टोटल 1680 र यसरी हाम्रो जुन प्रोसेस आईमा यसरी फेब्रुअरीमा 450 750 र 900 गर्दाखेरि 2100 र त्यसै गरी हाम्रो मार्चमा यो 450 750 प्लस 900 गर्दाखेरि 2100 आयो। टोटल हाम्रो 1680 प्लस 2100 प्लस 8100 गर्दाखेरि 5880 आउनु भयो है। र अब डाइरेक्ट लेबर कस्ट हेरौँ त हाम्रो जुन भनेको चाहिँ 2 इक्वल्स टु 5 7 र 9 है त 5 प्लस 7 प्लस 9 एड गर्छौँ हामी यसमा। अब हाम्रो कति आउँछ 2160 प्लस 3000 प्लस 4320 गर्दा जम्मा हाम्रो 9480 आउने रहेछ। र त्यसै गरी हाम्रो यसमा 2700 प्लस 3750 प्लस 5400 गर्दा कति आउँछ त हाम्रो 21000 है त। जम्मा हाम्रो कति आउने भयो त यसरी 21850 आउने रहेछ। र यसै गरी अब हामीले यसमा पनि हेर्न सक्छौँ यहाँ 2700 प्लस 3750 प्लस 5400 गर्दाखेरि हामी कति आउनु भयो त 21850 टोटल कति छ त 9480 प्लस 11850 प्लस 11850 गर्दा टोटल 33180 आउने भयो यसरी चाहिँ यो प्रोडक्ट ए को भयो। अब हामी यहाँ हेर्न जाँदैछ प्रोडक्ट बी को। प्रोडक्ट बी को हाम्रो जनवरी फेब्रुअरी र मार्च अनुसार है त। र यसरी अब यसको प्रोडक्सन युनिट कति थियो प्रोडक्ट बी को हेरिहालौँ त हाम्रो यसमा 2400 2200 र 1500 मन्थ अनुसार 2400 प्रोडक्सन युनिटमा हाम्रो यो
2400 2200 र त्यसपछि हाम्रो कति छ त 1500। अब हामी यहाँ टोटल हेर्न जाँदैछ कति हुन्छ त 2400 प्लस 2200 प्लस 1500 गर्दा 6100 जम्मा टोटल कति छ यसमा हेरिहालौँ। यसमा हाम्रो जति पनि कति रेट छ हेरौँ है त। जनवरीको भन्दा नि प्रोसेस अनुसार प्रोडक्ट बीको 0.4 रहेछ है। अब चाहिँ हाम्रो कति हुन्छ त 4 इक्वल टु 3 मल्टिप्लाई बाई 0.4। अब 0.4 ले चाहिँ गरेर हेर्नु पर्यो भनेपछि अब हाम्रो कति आउँछ 2400 मल्टिप्लाई बाई 0.4 गर्दाखेरि 960, 2200 मल्टिप्लाई बाई 0.4 गर्दाखेरि 880 र 1500 मल्टिप्लाई बाई 0.4 गर्दाखेरि 600। टोटल कति आउँछ 960 प्लस 880 प्लस 600 गर्दाखेरि हाम्रो 2440 आउने भयो। र अब यसको रेट कति छ हेरौँ है त। जुन हाम्रो यो प्रोसेस आएको त रेट कति हो 6 नै छ। 6 भनेपछि 6 ले मल्टिप्लाई गर्नुपर्छ। 960 मल्टिप्लाई बाई 6 गर्दाखेरि कति आउँछ त हाम्रो 5760। 880 मल्टिप्लाई बाई 6 गर्दाखेरि 5280 र 600 मल्टिप्लाई बाई हाम्रो रेट कति छ 6 ले गर्दाखेरि 3600। टोटल कति आउँछ हाम्रो 5760 प्लस 5280 प्लस 3600 गर्दाखेरि 14640 आयो टोटल चाहिँ है। र प्रोसेस आई यो जुन हाम्रो डबल आईमा त केही छैन। अब त्यसपछि हाम्रो अब ट्रिपल आई तर्फ जाउँ है त। हाम्रो केही छैन नि त यहाँ सबै जेरै छ प्रोडक्ट बीमा। उत्पादन पनि छैन यसमा केही पनि छैन। उत्पादन त भयो भने प्रोसेसमा प्रोसेस लागेन नि त। अब यो जुन प्रोसेस 3 मा कति छ 0.5 रहेको छ भने मतलब 8 इक्वल्स टु हाम्रो के हो त बजेटेड प्रोडक्सन युनिट मल्टिप्लाई बाई 0. कति छ 5 छ भनेपछि अब कति हो 0.5 छ है हाम्रो 2400 मल्टिप्लाई बाई 0.5 गर्दा कति आउँछ 1200। 2200 मल्टिप्लाई बाई 0.5 गर्दाखेरि जम्मा कति आउनु भयो त 1100 र हाम्रो 1500 मल्टिप्लाई बाई 0.5 गर्दा कति आउँछ 750 है त। 1200 प्लस 1100 प्लस 750 गर्दा 3050 आउने भयो यसरी। र अब यसको रेट हेरौँ है। यसको रेट कति छ हाम्रो 6 रुपियाँ रहेछ है त। 6 भनेपछि 1200 मल्टिप्लाई बाई 6 गर्दाखेरि कति आउँछ हाम्रो 7200। 1100 मल्टिप्लाई बाई 6 गर्दा 6600 र 750 मल्टिप्लाई बाई 6 गर्दाखेरि हाम्रो 4500। टोटल कति आउँछ त 7200 प्लस 6600 प्लस 4500 गर्दा जम्मा 18300 बराबरको चाहिँ यति चाहिँ आउने रहेछ है यसमा हाम्रो जम्मा टोटल बराबरको यो भइहाल्यो। र यसपछि अब हाम्रो यहाँ आउँछ टोटल फर है त। टोटल फर हाम्रो प्रोडक्ट अनुसार है त। प्रोडक्ट अथवा कम्पनी अनुसार भनौँ न जसमा चाहिँ हाम्रो ए प्लस बी नै हुन्छ प्रोडक्ट ए र प्रोडक्ट बीको है त। र अब यो जुन हाम्रो जनवरीमा फेब्रुअरीमा र अब हाम्रो के हुन्छ त मार्चमा। अब यसको पनि टोटल गरी हेरौँ न त। यसमा हाम्रो जनवरी कति आउँछ यसमा प्रोडक्ट अनुसार हामी यसमा हामीले एड गर्नुपर्ने भनेको यो भन्दा यो त हाम्रो प्रोडक्ट भइहाल्यो 960 है त। यसमा हाम्रो कति आउँछ 960 यसमा यसरी 960 प्लस 1200 गरेर हाम्रो कति आउनु भयो त्यसमा 2160। 880 प्लस 1100 1980 र 600 प्लस 750 गर्दा कति आउँछ हाम्रो 1350। र यसमा पनि हाम्रो 5760 प्लस 7200 गर्दाखेरि कति आउँछ त 12960 है त। यसमा पनि हाम्रो 6600 प्लस 5280 गर्दाखेरि जम्मा कति आउनु भयो त 6600 प्लस हाम्रो 5280 गर्दाखेरि जम्मा आउने भयो कति आउँछ यसमा हाम्रो 11880 र यसमा हाम्रो 4500 प्लस 3600 गर्दाखेरि जम्मा कति आउँछ त हाम्रो 8100। र टोटल हेरौँ त हाम्रो 2160 प्लस 1980 प्लस 1350 प्लस गर्दाखेरि कति आउँछ हाम्रो
5,490 र यसै गरी 12,960 प्लस 11,880 प्लस 8,100 गर्दाखेरि 32,940 यसरी आउने भयो है त। र अब यसै गरी हाम्रो जनवरी फेब्रुअरी मार्चको लागि पनि हेरौँ त हाम्रो कति आउँछ यो टोटलमा चाहिँ। टोटल भनेपछि 1680 प्लस 2160 गर्दा हाम्रो कति आउँछ त्यसमा 3,840। त्यसै गरी हाम्रो 2100 प्लस 1980 गर्दा कति आउनु भयो त हाम्रो 4080। त्यसै गरी हाम्रो 2100 प्लस 1350 गर्दा कति आउँछ हाम्रो 3,450 यसरी आउने भयो है त। र यसै गरी अब हाम्रो यसमा 9,480 प्लस 12,960 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त 22,440। र त्यसै गरी हाम्रो 11,850 प्लस 11,880 गर्दा कति आउँछ हाम्रो 23,730 है त। र त्यसै गरी हाम्रो 11,850 प्लस 8,100 गर्दाखेरि जम्मा कति आउँछ त 19,950 जम्मा है। र टोटल त अब हाम्रो यति नै हो जुन हाम्रो 3,840 प्लस 4080 प्लस 3450 गर्दा जम्मा हाम्रो 11,350 आउनु भयो त। र यसमा हाम्रो 22,440 प्लस 23,750 प्लस 19,950 गर्दा कति आउँछ यसमा हाम्रो 66,120 बराबरको चाहिँ आउने भयो है त। यसरी लगभग यसरी नै गरिन्छ यो भइहाल्यो। र अब अर्को के हेरौँ न त हाम्रो यसैमा यसै गरी यसै अन्तर्गत रहेर हेरिहालौँ हाम्रो यसमा जुन यसको बजेटेड प्रोडक्सन युनिट्सलाई यसलाई हजुरहरूले नै एड गर्नु होला यसमा चाहिँ कति हुन्छ भनेर। र यसपछि अब हामी यसमा जाउँ है त जुन हाम्रो डाइरेक्ट लेबर आवर्सको चाहिँ ल यो भयो। अब यसमा हाम्रो कति हुन्छ त जसमा अब हामीले हेर्न सक्छौँ जुन 360 छ नि यो 360 ल मैले लेखिनँ हजुरहरूलाई मैले भनिदिएँ 360 प्लस 960 गरेर यहाँ लेख्ने जनवरीको र फेब्रुअरीको पनि 450 प्लस 880 गरेर यसमा लेख्ने र त्यसै गरी 450 प्लस 600 गरेर झन् यसमा लेख्ने हो। यसै गरी चाहिँ हाम्रो प्रत्येक प्रोसेसको गर्ने। त्यसै गरी हाम्रो यो डाइरेक्ट लेबर कस्टमा पनि 2160 प्लस 5,760 यहाँ लेख्ने यसरी है। र 2700 प्लस 5,280 यहाँ लेख्ने यसरी है। यसरी 2700 प्लस 3,600 गर्ने यसरी लेख्ने। यसै गरी प्रत्येक प्रोसेसको लेख्ने र टोटल यसमा एड गर्ने खासै केही पनि छैन। यसमा मैले हजुरहरूले यसलाई कम्प्लिट गर्नु होला है त। लगभग हाम्रो क्यालकुलेसन सबै सकिसकेको छ। हामीले आउनुपर्ने भनेको त्यति नै हो। र अर्को मेन भनेको यहाँ नम्बर बीमा अर्को पनि छ जुन चाहिँ हाम्रो 3 मार्क्स है। यो गरे यति गरे जुन हाम्रो डाइरेक्ट लेबर कस्ट बजेट हामीले निकाल्यो भनेदेखि चाहिँ हाम्रो जम्मा 7 मार्क्स आयो टोटल ओभरअल 10 मा। र अब जुन हाम्रो बीमा चाहिँ पर्फर्मेन्स रिपोर्ट अफ द प्रोसेस आई फर द प्रोडक्ट ए फर द मन्थ अफ द जनवरी भन्ने चाहिँ बी नम्बरमा सोधेको छ नि हो। यो गऱ्यो भनेदेखि चाहिँ हाम्रो जम्मा 3 मार्क्स आयो है। यसो गरेर टोटल ओभरअल चाहिँ 7 + 3 गरेर 10 मार्क्स आउने भयो है त। र बीमा पर्फर्मेन्स रिपोर्ट अफ द प्रोसेस आई फर द प्रोडक्ट ए फर द मन्थ अफ द जनवरी भनेको छ त्यसलाई अब हामी यहाँ हेर्न जाँदैछौँ है त। अब जुन चाहिँ हाम्रो यहाँ रहेको छ यसभन्दा अघिको जुन क्वेसन थियो त्यो क्वेसन पनि त्यो चाहिँ हजुरहरूले आफैले गर्नु न त। यो जुन हाम्रो यो बीमा गरे अनुसार यसमै गरे अनुसार नम्बर बीको चाहिँ यसलाई हामीले सेड्युल 2 मानौँ है त। यो हाम्रो लागि भयो सेड्युल 2 मा चाहिँ यो डट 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 के हो त हाम्रो कम्पनी भयो। यो भयो हाम्रो पर्फर्मेन्स रिपोर्ट अफ प्रोसेस आई फर द के हो त हाम्रो प्रोडक्ट ए फर द हाम्रो के हो त प्रोडक्ट ए फर द मन्थ अफ जनवरी है त। आइटम्स अनुसार यसलाई हामीले एक्टिभिटी बेस्ड भन्छौँ। खासै केही पनि छैन यसमा एक्टिभिटी बेस्ड भयो। यो भनेको हाम्रो बजेटेड हुन जान्छ र यो भयो हाम्रो यसपछि एक्चुअल आउँछ है त। यो भेरिएन्स भयो यसमा हाम्रो जसमा चाहिँ हाम्रो यो फिगर आउँछ र हाम्रो यो पर्सेन्टेज आउने भयो र हाम्रो रिमार्क्स। यसै गरी जुन अघिको क्वेसनमा जुन हाम्रो 2000 कति थियो यसमा 76 को थियो होला सायद त्यो क्वेसनलाई पनि गर्दैन होला है त।
र यसरी हाम्रो के आउँछ त आउटपुट कति थियो त युनिट्स, यो चाहिँ हाम्रो युनिट्समा आउँछ। र त्यसै गरी आउटपुट हाम्रो कति थियो बजेटेड र एक्चुअलमा है, जुन हामीले निकालिरहेको भने के हो त प्रोसेस आईको प्रोडक्ट ए को लागि। बजेटेड हाम्रो थियो प्रोसेस आईमा प्रोडक्ट ए को लागि जम्मा कति थियो त हाम्रो प्रोडक्ट ए को उत्पादन भनेको 1200 है त। जम्मा हाम्रो प्रोडक्ट ए को 1200 बजेटेड थियो। तर एक्चुअल कति भयो त, एक्चुअल डाटा हामीलाई दिएको छ क्वेसनले नै, एक्चुअल तर 1000 युनिट भएछ। 1200 उत्पादन हुन्छ भनेको जम्मा 1000 युनिट्स मात्रै के भएछ उत्पादन भएछ भने चाहिँ हाम्रो जुन हामीले इस्टिमेट गरेको थियो, हामीले जुन गरेको भन्दा के हो त कम भयो, कम उत्पादन भयो। उत्पादन कम हुनु भनेको हाम्रो लागि के हो त फेभरेबल हो त होइन, अनफेभरेबल हो है त। यो हाम्रो कति डिफरेन्स आयो 200 आयो। र यो जुन हाम्रो 200 डिभाइड बाई 1200 गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त यसमा भन्दा 16.67% है। यो चाहिँ 200 डिभाइड बाई 1200 मल्टिप्लाई बाई 100 गर्दाखेरि 16.67% आयो। र रिमार्क्स भनेको हाम्रो के हो त अनफेभरेबल। किन अनफेभरेबल भयो त हाम्रो चाहिँ यसरी जुन उत्पादनै कम हुनु भनेको हाम्रो लागि फेभरेबल हो त होइन, अनफेभरेबल हो त्यसैले है त। र यसपछि हाम्रो के आउँछ डाइरेक्ट लेबर आवर पर युनिटमा जान्छौँ हामी। हाम्रो डाइरेक्ट लेबर आवर पर युनिट प्रोसेस आईमा चाहिँ प्रोडक्ट ए को लागि कति थियो त जम्मा 0.3 बजेटेडमा चाहिँ है त 0.3 यो चाहिँ भयो आवर्स। र अब हामीलाई क्वेसनमा के दिएको छ त यसमा एक्चुअलको चाहिँ डाइरेक्ट लेबर कस्ट दिएको छ, त्यसपछि लेबर आवर रेट दिएको छ। अब यसबाट हामीले निकाल्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा है त। यसमा लेबर रेट पर आवर दिएको रहेछ हाम्रो। लेबर रेट पर आवर 330 आवर्स डिभाइड बाई हाम्रो यो 1000 युनिट्स गऱ्यो भनेदेखि हाम्रो यसबाट बजेटेड डाइरेक्ट आवर्स फर एक्चुअल आउटपुट आयो नि त हाम्रो यसमा, भन्दा पनि पर युनिटको रेट त आयो नि त। भनेपछि अब हाम्रो 330 है त लेबर रेट पर आवर डिभाइड बाई हाम्रो डाइरेक्ट लेबर जुन प्रोडक्सन युनिट छ नि, यो प्रोडक्सन युनिट्सले चाहिँ जुन हाम्रो डिभाइड गर्यो भने कति आउँछ लेबर रेट यो भयो। यसमा चाहिँ यो भनेको हाम्रो यो भयो 330 भनेको हाम्रो यो चाहिँ वर्किङ लोडमा गरेर देखाउनु होला है। 330 आवर्स रे कति उत्पादन गर्नको लागि भन्दा 1000 युनिट। भनेपछि अब 1 युनिट आयो कि आएन त, 1 युनिट उत्पादन गर्न कति आवर्स लागेछ त हाम्रो यसमा 0. कति लाग्यो हाम्रो यसमा 33 हो, यति लागेछ। यसरी चाहिँ निकाल्ने है त्यो चाहिँ त्यो फर्मुला हो, जुन फर्मुला त आउनै पर्छ है। त्यो हाम्रो कति भयो त 0.333। अब यसमा हाम्रो कतिले चाहिँ भएछ नि त 0.333 माइनस 0.3 गर्दाखेरि जम्मा कति आउँछ त 0.03 आउँछ। यो हाम्रो लागि पर्सेन्टेज चेन्ज कति भयो त 10%। यो कसरी आयो 0.03 डिभाइड बाई 0.3 गऱ्यो भनेदेखि आयो। यो फेभरेबल हो कि अनफेभरेबल भन्दा दिस इज अल्सो अनफेभरेबल। किन भन्दाखेरि हामीले जम्मा थोरै जस्तै काम गर्दै जाँदाखेरि थोरै आवर्स काम लागेको राम्रो हो नि त। हामीले जम्मा इस्टिमेट 0.3 गरेको थियो, तर लास्टमा कतिले बढी लागेछ 0.03, त्यही भएर अनफेभरेबल भयो। र अब यसरी हाम्रो यसमा आउँछ टोटल डाइरेक्ट लेबर आवर्स। टोटल डाइरेक्ट लेबर आवर्स जुन चाहिँ हाम्रो आवर्समा जाने भयो। हाम्रो टोटल डाइरेक्ट लेबर आवर्स जुन प्रोडक्ट ए को लागि चाहिँ जनवरीको लागि प्रोसेस आएमा कति थियो त जम्मा 2100 कति थियो हाम्रो जसमा यसमा जम्मा 360 थियो है। यसमा यो यसको कुरा गरे है, यसको 360 भयो 360 आवर्स। तर एक्चुअलमा कति लाग्यो त हाम्रो एक्चुअलमा हाम्रो जम्मी लागेछ डाइरेक्ट लेबर आवर भनेर 330 आवर्स है। यो छ नि त हाम्रो यो कति लागेछ यो 330 आवर्स। फर्मुला थाहा हुनुभयो र एकदमै फोकस छ भनेदेखि चाहिँ बुझ्न सकिन्छ है यो सजिलैसँग, नभए चाहिँ के गरेको त्यस्तो लाग्छ है त। हाम्रो यसमा जम्मा कति भयो त आवर्स। हाम्रो यो आवर्समा हेरौँ त यो आवर्स मिलेन जस्तो हाम्रो यो बजेटेडमा कति छ हाम्रो प्रोसेस आएको डाइरेक्ट लेबर आवर्सको प्रोडक्ट ए को जनवरीमा हाम्रो लगभग कति छ त प्रोसेस आएको लागि प्रोडक्ट ए को लागि जनवरी भनेको 360 नै रहेको छ नि। यसमा हाम्रो कति भयो त हाम्रो 360 थियो। तर यो हाम्रो लागि त फेरि एक्चुअलको लागि निकाल्नु पर्ने हो नि त। फेरि यो 360 त हाम्रो जम्मा उत्पादन कतिको लागि त 1200 को लागि, तर अब हामीले 1000 युनिटको लागि निकाल्नु पर्यो। त्यो 1000 युनिटको लागि हाम्रो निकाल्नको लागि के गर्छौँ त भन्दाखेरि हाम्रो रेट कति छ यसमा
कति आवर्स लाग्छ भने यसले प्रोडक्ट एमा 0.3 मात्रै लाग्छ भने चाहिँ भने मतलब 1000 युनिट्स मल्टिप्लाई बाई 0.3 गर्दा जम्मा कति आउँछ 300 युनिट्स एक्चुअलको लागि चाहियो कि हाम्रो बजेटेड अर्थात् हाम्रो स्ट्यान्डर्ड लेबर आवर्स फर द एक्चुअल आउटपुटको लागि निकाल्नु पऱ्यो नि त त्यही भएर चाहिँ हाम्रो 300 आयो है त यसमा 300 आयो र यसमा हाम्रो देखाउँछ 300 आवर्स आएको छ 330 आएछ भने चाहिँ चेन्जेस कति भयो त 30 आयो भनेपछि हाम्रो लागि 30 मा डिभाइड बाई 300 गर्दा कति आउँछ 10% यसरी यो पनि हाम्रो लागि अनफेभरेबल नै रह्यो र अब हाम्रो यसमा डाइरेक्ट लेबर हेरौँ है त डाइरेक्ट लेबर भन्दा पनि वेजेज रेट हेरौँ न त वेजेज रेट भनेपछि यो हाम्रो जुन रुपिजमा हुन्छ अब हुन त यसको लागि कस्तो हेर्नु होला है हजुरहरूले पनि यसमा बजेटेड 6 छ र हाम्रो एक्चुअल चाहिँ 6.5 छ भनेदेखि हामीले चाहिँ जम्मा 6 मात्रै भनेर बजेटेड गरेको थियो तर जम्मा 0.5 ले चाहिँ के भयो त बढी भयो भनेपछि दिस इज अल्सो अनफेभरेबल कन्डिसन 8.33% अनफेभरेबल कन्डिसन र अब यो हाम्रो डाइरेक्ट लेबर कस्ट है त डिएलसी भनेको डाइरेक्ट लेबर कस्ट भइहाल्यो यो पनि रुपिसमै हुन्छ डाइरेक्ट लेबर कस्ट हाम्रो कति लाग्छ त यसमा जुन कस्ट पनि अब हामीले यहाँ यसरी हेर्न सक्छौँ है त डाइरेक्ट लेबर हाम्रो कस्ट लाग्यो कति 2100 को 2100 हैन यसमा हाम्रो 300 हैन 300 भने चाहिँ अब हाम्रो कस्ट कति लागेर चाहिँ हेरौँ त डाइरेक्ट लेबर कस्ट चाहिँ हाम्रो यसरी बजेटेडमा रेट हाम्रो कति छ त प्रोसेस आएको लागि जम्मा रेट 6 छ है त भने चाहिँ हाम्रो कति हुन्छ हाम्रो निकालेको त यो रेट हो नि त 300 मल्टिप्लाई बाई 6 गर्दा कति आउँछ 6 हाम्रो 6 चाहिँ हो हाम्रो यसमा 6 त्यहाँ 1800 आयो 1800 आयो र एक्चुअलमा कति आएको थियो हाम्रो यसमा 2145 2145 2145 यसरी आयो है त र अब यसरी हेर्दाखेरि यो जुन हाम्रो भेरिएन्स कति आयो त 1800 माइनस 2145 गर्दा 345 आयो यो भने 345 डिभाइड बाई 1800 गर्दा कति आयो त हाम्रो जम्मा 19.17% आयो दिस इज अल्सो अनफेभरेबल यसै गर्ने होला यसभन्दा जुन अघिको क्वेसन पनि यसरी नै मजाले गर्नु होला है त त्यसमा खासै केही पनि छैन र यसरी चाहिँ हामीले निकाल्न सक्छौँ यो चाहिँ जुन हामीले निकालेको भनेको चाहिँ यो जुन हामीले 300 निकालेको छ यो भनेको चाहिँ टोटल बजेट डाइरेक्ट लेबर आउट फर द एक्चुअल आउटपुट हो एक्चुअल आउटपुटको लागि निकाल्नुपर्छ है त्यसमा चाहिँ यसलाई के भन्छौँ त हामीले टोटल बजेट है त टोटल बजेटेड डाइरेक्ट लेबर आवर फर के को लागि हो त फर एक्चुअल आउटपुट इक्वल टु हाम्रो के छ त एक्चुअल आउटपुट युनिट है त एक्चुअल आउटपुट युनिट्स मल्टिप्लाई बाई हाम्रो के हो त स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर्स इक्वल्स टु 1000 युनिट्स हाम्रो एक्चुअल उत्पादन हो रे है युनिट्स मल्टिप्लाई बाई हाम्रो रेट कति छ 0.3 डाइरेक्ट लेबर आवर्स जम्मा कति छ त 300 डाइरेक्ट लेबर आवर यति चाहिँ रहेको छ यसमा चाहिँ है त यसरी आयो र जुन अघि हामीले एक्चुअल डाइरेक्ट लेबर आवर जुन 0.33 निकालेको थियो नि यो पनि कसरी आयो भन्दा हामीले यहाँ वर्किङ त गरेको थियौँ यदि हजुरहरूले बुझ्नु भएको छैन भनेदेखि चाहिँ त्यसको चाहिँ हाम्रो के भयो त एक्चुअल डाइरेक्ट लेबर आवर्स पर युनिट है फेरि पर युनिट कसरी आउँछ त हाम्रो त्यसमा जसमा हाम्रो आवर्स लागिरहेको थियो 330 र युनिट्स उत्पादन कति थियो 1000 भने चाहिँ यो के भयो त हाम्रो एउटा युनिट उत्पादन गर्नको लागि कति आयो त 0.33 यसरी आउँछ है एकदम माइन्डलाई चलाउनु पर्छ एउटै फर्मुलालाई हामीले 10 ठाउँमा घुमाएर चाहिँ धेरै कुराहरू चाहिँ निकाल्न जान्नुपर्छ जुन अघि हामीले हेरेका थियौँ जुन दुईटा यसलाई यो चाहिँ वर्किङ नोट्स भनेर यसलाई देखाउनु होला यो वर्किङ नोट्स चाहिँ देखाउनुपर्छ है एक्जाममा नभए मार्क्स अलिक कम आउँछ सल्युसन गरे पनि यसले चिट्चोरी कि भन्ने जस्तो एउटा कन्सेप्ट जान्छ नि त त्यसैले है त र अब हेरिहालौँ त हाम्रो यसमा के छ अब हामीले यहाँ यसरी हेर्न सक्छौँ जुन प्लानिङ अफ द डाइरेक्ट लेबर आवर्स एन्ड द डाइरेक्ट लेबर कस्ट भन्ने कुरा रह्यो एक्सप्लेन द मिनिङ अफ द लर्निङ कर्भ यसलाई पनि मजाले कभर गर्नु होला र यसरी चाहिँ जुन हाम्रो यो फर्मुला छ नि यो फर्मुलालाई चाहिँ जताबाट सोधे पनि जसरी गरे पनि कहिले यताको सोध्न सकिन्छ त्यसबाट हामीले यो निकाल्न सकियो कहिले यो सोध्न सकिन्छ यसलाई र यसलाई युज गरेर हामी निकाल्न सक्छौँ त्यही भएर एउटै फर्मुलाबाट चाहिँ हामीले धेरै कुराहरू चाहिँ निकाल्न सक्ने एउटा क्यापेसिटी बनाउनुपर्छ यो फर्मुला चाहिँ थाहा हुनु पर्यो है त
र आजलाई चाहिँ हामी यति नै गऱ्यौँ र नेक्स्ट पार्टमा अझै क्वेसनहरू हामी सल्भ गर्छौँ र विशेष गरी नेक्स्ट पार्टमा हामीले गर्ने भनेको यही हो जुन चाहिँ 2075 सालमा चाहिँ क्वेसन नम्बर 12मा सोधेको रहेछ यसलाई स्क्रिनसुट गर्नु होला यो क्वेसन चाहिँ प्र्याक्टिस गर्नु होला र हामी गर्छौँ है त र अझै पनि हामी क्वेसन सल्भ पनि गर्छौँ जुन हाम्रो एक्जाममा सोधिएका र मजाले प्र्याक्टिस चाहिँ गर्नुपर्छ है बरु एउटा क्वेसनलाई नबुझिन्जेलसम्म बारम्बार गरि नै राख्ने है त र आजलाई चाहिँ हामी यति नै गरौँ फर्मुला आउनु पऱ्यो प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट भन्ने रुल्सलाई फलो गर्नु पऱ्यो है त